हामी अरुण र म यहाँ सुतेको सिरी रासु यता सुतेको नि। यो चाहिँ लास्टै हल्लो थियो यो टेन राति राति मैले हेरेको थिएँ। यहाँ रानी महलमा नि फ्यान रहेछन्। ल बुढाना ल ल ल नानी सधैँ खुसी हुनु भएको छ लाइफमा है। लाइफ भनेको रमाइलो चिल गर्ने हो। दुःख सबलाई हुन्छ है, कोहीलाई थोरै कोहीलाई धेरै, तर दुःख भयो भन्दैमा चिन्ता लिन पर्दैन, हिम्मत हार्नुहुन्न। त्यहाँको मिठो बारेमा दुःखलाई जितेर खुसी ल्याउन पर्छ, त्यही नै लाइफको गाह छ है त। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल मिस्टर दमन। सबैजना सन्चै हुनुहुन्छ होला, म नि आरामै छु। अनि आजदेखि चाहिँ न्यु इयर सुरु भयो, सबैलाई हेप्पी न्यु इयर है त गाइज। हाम्रो त हिजै रातिबाट भयो हेप्पी न्यु इयर मनाइसक्यौँ। हजुरहरूको न्यु इयर कस्तो भयो कमेन्टमा भनिदिनु होला, राम्रै भयो भन्ने आशा छ सबैकै। अहिले चाहिँ हाम्रो चाहिँ ब्रेकफास्ट आहा ट्याक्क मिठो पारामा खाँदैछौँ। अनि यता ट्याक्क हाम्रो सिरी सर आसु अरू नै हाम्रो एमएचएस ब्लग्स हेप्पी न्यु इयर है त गाइज। हामी चाहिँ टेन्ट चाहिँ यता हामी अरुण र म यहाँ सुतेको सिरी र आसु यता सुतेको नि। यो चाहिँ लास्टै हल्लो थियो यो टेन्ट राति राति मैले हेरेको थिएँ। ल ट्याक्क सिन चाहिँ यस्तो है सिन रानी महल। अहिले रानी महल गइन्छ गाइज मिठो पारामा, हेर्न देख्न सक्नुहुन्छ सर र सिन देखाइदिउँ न। यस्तो है गाइज सिन चाहिँ दामी भयो, रमाइलो गरियो हिजो चाहिँ खत्रै भयो न श्री सर। सिरी र म दुई तिन बजीसम्म बस्यो होइन सिरे। ल है त गाइज दान सान नै हान्ने हल्का फुल्का, अब के हुन्छ अब देखाउँदै जाउँला है त गाइज। रानी महलमा गइन्छ मिठो पानामा भिडियो हानिन्छ हजुरलाई देखाइन्छ ट्याक्क। अब छिटै 800 सब्सक्राइब पुग्नु पऱ्यो है गाइज। ल सियो ल है त गाइज, अहिले चाहिँ हामी चाहिँ फाइनल्ली रानी महलमा छौँ। ट्याक्क पछाडि सेतो सेतो देख्न सक्नुहुन्छ यस्तो हो यहाँ लै त गाइज। फाइनल्ली छिरियो रानी महलभित्र मिठो भाडामा। कस्तो छ अब मेरो चाहिँ फर्स्ट टाइम हो मिठो भाडामा, यस्तो छ है। रानी महल गाइस रानी महल स्विमिङ पुलको व्यवस्था थियो है। भूकम्प चाहिँ नआओस् लै त गाइस छिरियो है फाइनल्ली। अब कस्तो छ हजुरहरूलाई देखाउँछु नानीको बच्चा है सर र किङ हो किङ देख्न सक्नुहुन्छ गाइज। राजाले बनाइदिएको गाइज पछाडि रानी महल देख्नुभयो होला ट्याक्क। त्यहाँ चाहिँ फोटो सोटो खिच्दै छन्, लास्टै भिड छ है गाइज। यता हाम्रो एमएचएस ब्लग्सले फोटो खिच्दै छन् ट्याक्क मिठो पारामा, लास्टै भिड हुन्छ यहाँ चाहिँ फोटो खिच्ने ठाउँमा। सिधी सिधीमा आउँदै छन् सबै। हामी चाहिँ अब फर्किन लागेको ट्याक्क, रानी महल देखाउँ न ट्याक्क। ल सर र ओए मेरो नि खिच्दैऊ न फोटो, अब म नि खिच्छु एक दुईवटा फोटो है त गाइज। ल भेट्दै गरौँला, सिनेमेटिक पनि हानेको मैले, हेर्नु होला है त गाइस। यो जहाज चाहिँ दामी है, मजा ट्याक्क यहाँ एकछिन बस्यो फोटो सोटो खिच्यो। अब रानी महल यही हो, रानी महल रानी महलबाट चाहिँ बाहिर लाग्यो है त गाइस ट्याक्क। हेलो हेलो सेरे, म त्यहाँ बिग फ्यान भन्यो भने मलाई सेरे। ल मिठो पारामा गइयो है त। ओ भाइ मलाई पनि भन न के हो र तिमी फेरि। ल ल
रानी महल मान फैन रही चल गुड आना लो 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 नानी ब्लॉग का नाम क्या हो मिस्टर डोमन ब्लॉग्स लो फैन कमेंट आना है मैं तुम्हारा नाम क्या हो मेरा नाम अंकित नेपाने तुम्हारा परीक्षित ल सबले कमेन्ट हान ट्याग्को मिठो पारामा म हेर्छु ल अब चाहिँ लाग्यो यहाँदेखि रानी महललाई बाई बाई हान्ने है त अब मिठो पारामा हामी जाँदैछौँ त्यहाँ छ ल ल ल गाइज मिस्टर दमन भलक्छ है मिस्टर दमन ल सर है त हल्का रानी महलमा नि ट्याक्क सब्सक्राइब अब हान्छन् कि नै थाहा हुन्छ कमेन्ट गरेपछि है हाम्रो चाहिँ यता छ बाइक साइकहरू रानी महलबाट लाग्यो रमाइलो समैलो गरियो ल बाई बाई रानी महल ल लाग्यो है त अब चाहिँ कति बजे हो 10-11 भयो आशुहरू अरुण उता गयन् ट्याक्कर रमाइलो गरियो हिँड्ने मजा आयो जोस् न्यु इयर चाहिँ खट्रै भयो भनौँ बाई बाई नाइट क्याम्प चाहिँ रमाइलो भयो गाइज त्यही हो हल्का टाउको दुखेर ल्याङ भयो अरू चाहिँ ठिक छ आँसु चाहिँ सुतेन आँसुको न्यु इयर चाहिँ सुतेरै बित्यो है गाइज अब ठाडै उकालो हो यहाँदेखि चाहिँ खासै उकालो त छैन देख्न सक्नुहुन्छ यो उताबाट आउँदा ओह्रालो यताबाट त उकालो है त गाइज अहिले चाहिँ हामी रानी महलबाट निस्क्यौँ त 13 किलोमिटरबाट अहिले चाहिँ यो है ट्याक्क रुख रुख छ ट्याक्क दामी छ बाटो त्यस्तो हो साङ्रो हो तर गाइज यो बाटो चाहिँ तर मजा आउँछ है यो बाटो चाहिँ मलाई मन पऱ्यो है गाइज तानसिन रहेछ छ पाल्पा यस्तो हो लोकेसन लास घुम्ती तर गाइस बाटोहरू त हेर्नु त सर र कस्तो देख्यो सिनहरू ढ्याक ढ्याक राम्रै देख्यो होला है मजा हो यो सिन फेरि दामी छ यार गाइस यार रुखै रुख साइड साइडमा अनि बिचमा रोड फेरि यस्तो फेरि उता उता गाडी आयो भने भइयो खेल खत्तम उता उता गाडी आयो यहाँ उस बस छ भइयो सानो हेर्नु न बाटो बाटो देख्न सक्नुहुन्छ लास्टै सानो यस्तो हुन्छ खाज उल्टो ल्याइदिएको रहेछ नि अहिले चाहिँ हामी चाहिँ घरतिर फर्किँदै हो है गाइज पाल्पाबाट एकदम मिठो पारामा 30 किलोमिटर छ बुटोल चाहिँ 29 रहेछ 29 किलोमिटर है यहाँदेखि गइन्छ अनि हिजोकै ठाउँमा चिया सिया खाइन्छ चिया चाहिँ खाना पऱ्यो नि होइन गाइज चिया लभर हो फेरि मिठो पालामा यता चाहिँ घुम्ती जो घुम्ती हो गाई चाहिँ ध्यान दिएर चलाउन पर्छ वान मिस गेम फिनिस हुन्छ फेरि गाइज त्यही भएर सेफ राइट है गाइज सेफ राइट हान्नुपर्छ शीतल शीतल भयो यस्तो शीतल भयो भने त आनन्द आउँथ्यो यार घाम चाहिँ चर्के हो लास्टै कति बजे हो 11:23 भएछ घर चाहिँ कतिखेर पुगिन्छ थाहा छैन नास्ता खाइन्छ अनि त्यसपछि चाहिँ बिस्तार हुन्न हाम्रो नास्ता खाएपछि चाहिँ
र सिन सिन अब सिन त के देखाउने हो गाइज, रोडै रोड हेर्नु है सर र ना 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 फकाउने सधैँ मै फकाउने मै रिसाउँदा के पो होला माया पिरती निर माया पिरती निर माया पिरती निर जहिले रिसाउने निर जहिले रिसाउने निर कहिले होला अमनसँग माया मिसाउने मुसुकास्ने तिम्रो बानीले मेरो जाने लाने भो कालो तो कालो तिम्रो आँखाले मेरो जाने लाने भो जाने लाने भो जाने लाने भो। दामी है अगाडिको सिग्नल मन पऱ्यो है गाइज, म त्यस्तो सिग्नल दिएको यो बाइक चलाउने दाइ भनौँ राम्रो सिग्नल दिनुभयो, त्यस्तो घुम्थ्यो गाइज नन घुम्थ्यो। फेरि हजुर हजुर फर्स्ट टाइम यताको बाटो चलाइस् भन्नुभयो होला, यता फर्स्ट टाइमै हो है गाइज, ट्याक्क मिलेको क्या हजुरले भनेको फर्स्ट टाइमै हो। जस एक्सपिरियन्स चाहिँ हरि भयो है, रमाइलो खतरा रमाइलो लाग मलाई चाहिँ है गाइज। अब हजुरहरूलाई चाहिँ कस्तो लाग भन्ने कुरा बित्यो हेरेर, म चाहिँ लास्टै इन्जोय गरेको है, ट्याक्को मिठो पारामा इन्जोय गर्दै हिँड्नेछ है। त्यहाँको साइड साइडमा यस्तो जङ्गल जङ्गल छ, भिड छ, भिड चाहिँ देखाउनु हुँदाखेरि यता हेर्दाखेरि यता ड्याङ्गो हुन्छ गाइज, त्यही भएर राइट सेफ हो क्या, ट्याक्क फोकस गरेर चलाउनु पर्छ है। भयो त गाइज, अघि चाहिँ के भयो भन्दा फेरि क्यामेरा चाहिँ अन थिएन अफै थियो, हामी मस्त पारामा हिँड्दै थियौँ यस्तै सर र अनि उताबाट एम्बुलेन्स के त्यो बाटो कटेथ्यो, तर गल्ती चाहिँ तिनीहरूको डाइरेक्ट हामी अब होइन नदेखिने भिजनमा बाटो कर सान्दिएर यार धन्नै ठाउँको ठाउँ रोकिएर रोकिदिएको आत्तिन हुन्न। जोस् मैले भन्न खोजेको चाहिँ हजुरहरू नि बाइक गाडी चलाउनुहुन्छ होइन, जस त्यस्तो हेरेर बाटो क्रस गर्नुको मेन भनेको एक्सिडेन्ट हुने भनेको बाटो क्रसमा गाइज है, त्यही भएर हजुरहरूलाई भनेको है। मासु आँटो कट्दैछ अरे एम्बुलेन्स यार ट्याक्क के हो यो घुम्ती भयो देखिन हामीले उताबाट कट्दिरह यस्तरी स्वाँट्थे, त्यही हो गाई जे होस् राइट सेभ है। यही हो भन्न चाहने हजुरहरूलाई, आत्तिन हुन्न मेन हजुरहरू आत्तिनु भयो नि गयो, अब त्यतिखेर हामी आत्तिएको है, हाम्रो नि हामी नि गइन्थ्यो फेरि, म चाहिँ आत्तिएन है लगभग हिँडेकै हगारी जो आँसु हो आँसुलाई मात्रै थाहा, आँसु लगाएर मलाई नि भर्खरै देख्नु भने यही भन्छु कि मैले डाइरेक्ट गइदिन्छन् क्या सोलो जाने बिस्तारै घुम्तीमा बिस्तारै त्यति चाहिँ मलाई केही थाहा छैन, जोस् म आएको चाहिँ सिकाइदिन्छु बिस्तारै, ओभरट्याक नहान्ने गाइस, ओभरट्याक चाहिँ बिल्कुल नहान्ने, ट्याकको सोलो क्या सोलो उहाँ सिग्नल ल्याउनु बिस्तारै क्या आफै सिग्नल दिन्छन् सोलो सोलो गाइज यस्तरी है चलाउने यो घुम्तीमा है मेन गाई चाहिँ ओभरट्याक फेरि नहान्नु होला मास गाह्रै पर्छ फेरि है, वान मिस गेम फिनिस हुन्छ त्यस्तो गाई पेलेर आउँछ नजर गाडीहरू चाहिँ आस्तै पेल्छन्, त्यही हो गाइज। सो गाइज हामी चाहिँ अहिले चाहिँ मिठो पारामा चिया खाँदैछौँ है, यता यता रेसन्डे हो हाम्रो
सिरी छ यता हन एकको चिया आहा देखन एकको मिठो बारामा हेलमेट छ यता रेस छ मिठो बारामा चिया चिया खाइन्छ अन्डा र गइन्छ है त अब रेस चाहिँ सानिन्न न कोही नै कुन ठाउँ हो यो अब रेस हाल्ने भनेको अँ केरा यो बा यो ठाउँको नाम चाहिँ केराबारी हो कि हो सिर सर केही भन्न केराबारीको त केरा चाहिँ छैन है गाइस ल यहाँ मेचस भ्लग्सले देखाइदिन्छ नहीले शक्तिमा कुनामा गएर लास्टै हो ल गाई चाहिँ अहिले अहिले यहाँ मेचस भ्लग्सले केराबारी देखाउँछन् त्यतिखेर भेटौँला है त गाई सियो ल है त गाई अरू लास हँस लागेर हाम्रो श्री सरले लास हँसाएन गाई यस्तो हँसाएन उहाँ है च्यान यो सब केराबारी रहेछ गाई च्यान केराबारी रहेछ मलाई त थाहा थिएन है हँसो आकार रहेछ नि श्री सर के छ यता ल यतै छ उहाँ हेर न लास्टै छ अस्ति केराबारी भन्ने रहेछ यही होइन गाई केराबारी केरा केरा है त गाई अब चाहिँ यहाँ ओ खैल्याउन ओए भइयो क्या के यो सेरे सर यति खाएकै छैन यति भिडियोमा देखाऊँ भनेर भिडियोमा देखाऊँ भनेर तर फेरि भ्याइन्छ है है त गाई लास्टै मन पर्यो लास्टै पर्छ भने नि ल ल सर अब ट्याक्क अब यहाँदेखि गइन्छ खाइयो साइयो नास्ता सास्ता खाइयो अब गइन्छ है त गाई सर हामी त मापासे भएर खाइएन कि अरू त घर पासै हुनुभयो ए कता दाइ कता हाम्रो श्री सर चाहिँ जोसी त गफ हान्छ नि गाई आउँदै कमेडी रहेछ नि बस्ने हान्दै होइन यो चाहिँ कट हुन्छ गाई ल यो राख यो काट चाहिँ इम्पोर्टेन्ट छ है गाई ल ल दाइ ल नेक्स्ट टाइम आइन्छ औडी हान्दै श्री सर खै ओ श्री सर सुविधा कस्तो लाग्यो सुविधा कस्तो लाग्यो दामी छ हाल्ने हो श्री सर हौडे चिया चिया खाइयो देख्नुभयो नि हाम्रो श्री सरले गफ चाहिँ हरि भान्छ नि यस्तो कमेडी भयो गाइस र नौडे हँसो लाग्यो मलाई त त खतरा मजा आयो श्री सर चाहिँ हरिब होइन क्या हामी कलेज पनि सँगै पढेको 73-74 है श्री सर र म सँगै हो हामी चाहिँ साथी हो त्यतिखेरदेखिको साथी हो श्री सर र म तर मजा आउने रहेछ कलेजमा चाहिँ हामी चाहिँ सेक्सन छुट्टै थियो त्यही भएर थाहा हुन्थेन गाए तर हिँड्न चाहिँ हिँडिन्छ हिँडेपछि त त्यही भएर तर हरिब चिल मान्छे रहेछ यार श्री सर चाहिँ हरिक मन पऱ्यो मलाई यस्तो चाहिँ हुनपर्छ ग्रुपमा क्या जो देखे त्यही बोलिदिन्छ नि हरिक मिठो क्या दामी यार त हामी उहाँ पनि हुन्छ नि रानी महल हरिक डिस्काउन्ट हान्दैन कि श्री सरले बोलीले क्या मेन भनेको मान्छेको बोली हो न गाइज ट्याक्क त्यहाँ नि देख्न सक्नुहुन्छ भिडियोमा खतरा बोलिदिएन यत्तेरि चाहिँ हामी लाग्यो बुटल चाहिँ 13 किलोमिटर छ मिठो पारामा लाग्यो है जो मलाई चाहिँ खतरा रमाइलो ला है यो चाहिँ मैले चाहिँ कहिले पनि बिर्सिन्न है गाइस जोस फिल भयो सर लाग्यो मिठो पारामा उस्तै परे श्री सरले चाहिँ डान्स नै हानिदिन्छन् फेरि बाटोमा गाह्रो पर्छ फेरि हजुरहरूलाई हजुरहरूलाई भन्दा नि यो गाडीहरूलाई फेरि
मैले चाहिँ नयाँ नयाँ सिरी छ डान्स फान्स भन्ने हो, अब के गर्छन् बाटोमा डान्स हानेपछि चाहिँ देखाउँछु हजुरहरूलाई। गए त गए चल चाहिँ हामी चाहिँ फाइनली सिद्ध बाबा मन्दिर आयौँ। जाम छ आज नि, सिद्ध बाबा मन्दिर देख्न सक्नुहुन्छ पूजा गर्नेको बेल। र फेरि पनि वान्स अगेन ह्याप्पी न्यु इयर गाइज, सधैँ खुसी रहनु, चाहेको कुरा सबै पुरा भओस् है त मिस्टर दमन युट्युब फ्यामिलीलाई, सधैँ खुसी हुनुभएको छ लाइफमा है। लाइफ भनेको रमाइलो चिल गर्ने हो, दुःख सबलाई हुन्छ है, कोहीलाई थोरै कोहीलाई धेरै, तर दुःख भयो भन्दैमा चिन्ता लिन पर्दैन, हिम्मत हार्नुहुन्न, त्यहाँको मिठो बारेमा दुःखलाई जितेर खुसी ल्याउन पर्छ, त्यही नै लाइफ हो गाई छ है त। एकदम यहाँ अब जाम छ, लाइनमा बस्नुपर्छ, वान वे हो क्या, ट्याक्क अब कोही बस्ने बित्तिकै हेर्नु न बाटो नि साङ्ग्रो हो। पूजा गर्न नपाए नि मेरो भिडियोबाट पूजा गर्ने ल सबले, सिद्ध बाबाको मन्दिर ट्याक्क दर्शन गर्नु होला। 12:45 भएछ, गाइस हामी चाहिँ अहिले चाहिँ फाइनल्ली भुटोल आयौँ, ट्याक्क 12:53 भुटोल आइयो, अब डाइरेक्ट बर्गातिर लागिन्छ है त, कोही रोकिन्न। हाम्रो श्री सरले फेरि बोलाहन् किन के छ, ए खिची हुई ए खिची हु के अन छ, ओके यो हाम्रो बुटोल प्यारो बुटोल है त गाइज। उता घुम्ती घुम्तीमा चलाउने यता सिधा जस एक्सपिरियन्स भयो यार घुम्ती घुम्तीमा यार, यताबाट जाँदाखेरि पाल्पा जाँदाखेरि सुरुमा हल्का गाह्रै भयो त, किनकि मैले घुम्ती त्यस्तो स्वाँत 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 घुम्तीमा चलाएको थिएन नि धेरै, अनि आउँदाखेरि त चिलमा आइयो गाइज, आनन्द मस्त पारामा आइयो। अझ हामी चाहिँ फर्किँदैछौँ है त गाइज, अहिले चाहिँ हामी चाहिँ घर आइयो भनौँ, एक मिनट छ भनौँ, दुई मिनट भनौँ कि एक मिनट भनौँ, ट्याक्क जोस खुसी लाग्यो, घुम्यो आइयो है गाइज, मजा आयो मस्त पारामा। तर यो चाक लास्ट चाक्क अड्डिरहनु लास्ट दुख्यो त यार, ओहो नि यो बाइकमा राइट रन रेस नलिकिने आएको लास्ट भयो, चाक्को एक्सरे गराउन होला अड्डिको यार जिस्केको है गाई जिस्केको, ट्याक्कै हाम्रो एमएचएस ब्लक यता हान सिरी यता हान गइन्छ, ट्याक्को कति किलोमिटर गुडियो भन्दाखेरि 187 भनेपछि घर पुग्दा 188 हुन्छ ल है त गाइज, 188 किलोमिटर गुडियो हामी हिजो र आज जान र आउँदा है त गाइज। अनि पेट्रोल चाहिँ मेरो बाइकले चाहिँ 1000 खायो ल है त गाइज, म चाहिँ फाइनली घर आएँ, मिठोसित्त मुख सुख धोएँ, अनि नुहाउन चाहिँ अब साँझतिर नुहाइन्छ, फोरो चाहिँ भइयो तर साँझतिर नुहाइन्छ है त, अनि ट्याक्क मिठो पारामा आइयो, रमाइलो भयो, नाइट क्याम्पिङ चाहिँ बबाल भयो गाइज, हरि मजा आयो, त्यही हल्का टाउको दुख, यहाँदेखि धुलो खाँदै गइयो थियो नि त नि, अनि टाउको दुख, 2 घन्टा सुतेँ, अनि राति चाहिँ ढिलो सुत्यो भनौँ, कति बजे 2:30 बजेतिर सुत्यो, अनि बिहान उठ्यो भलक सलक हेर्नुभयो होला, रानी महल गइयो आइयो सर र गइयो आइयो, जोस यो भलक चाहिँ लामै भयो होला, पार्ट 1 चाहिँ लामो भयो, पार्ट 2 चाहिँ छोटो भयो होला, अब के कस्तो भयो इडिट गर्न बाँकी छ, मैले चाहिँ एमएचएस भ्लग्सको मोबाइलबाट पनि खिचेको थिएँ आइफोनबाट, त्यसमा हाल्नपर्छ मेरो मोबाइलमा, अनि एडिट गर्नपर्छ क्या, हल्का झेउ छ ल्याङ छ, अहिले चाहिँ थाकै लाहा, यो यस्तो हुन्छ नि लास्ट दुख्यो यार, औडे के त केही बोक्न त बोकेको थिएन तर लास्ट दुख्यो है यो चाहिँ, अरू चाहिँ ठिक छ, अहिले चाहिँ घर आएर हल्का फ्रेस भयो यार, खुसी लाग्यो यार,
वहाँ चाहिँ शीतल छ तर यहाँ चाहिँ पटघाटमा चाहिँ लास्ट गर्मी छ यार गाइस लास्ट त्यही हो जस वहाँ चाहिँ चिल गरियो रमाइलो भयो न्यु इयर चाहिँ खट्रा भयो हजुरहरूको कस्तो भयो भन्दाखेरि हजुरहरूको कस्तो भयो अब मलाई के थाहै जस राम्रै भयो होला जस लाइफमा चाहिँ सधैँ खुसी रहनुपर्छ गाइस म यस्तो मान्छे हो पैसा हुँदा रमाउने अब पैसा छैन अब गाह्रो अब बाइक नै फोरो भयो अब यहाँदेखि ट्याक्क नुचो धारादेखि धारादेखि भयो त्यहाँदेखि बाल्टिनदेखि सर बोक्दै लाँदै भोलि धोइन्छ है अब बाइक हजुरहरूलाई देखाउँछु ट्याक्क पैसा हल्का थियो त्यही भएर न्यु इयर मनाइयो यो चाहिँ हाम्रो प्लान चाहिँ धेरै पहिल्यैदेखिको हो क्या जस फाइनल्ली सक्सेसफुल भयो ट्याक्क न्यु इयरको दिन ट्याक्क फाइनल्ली सक्सेसफुल भयो माइन्ड फ्रेस भयो माइन्ड अलिक ह्याङ भयो क्या है धेरै दिनपछि लास्टै दिमागमा ह्याङ भयो के भयो भन्दाखेरि अब नभनरमा जोस् मम्मी गएपछि चाहिँ दिमाग ह्याङ भयो त्यही भएर म चाहिँ फ्रेस हुन गएको है त्यही बुझ्नु होला ट्याक्क म हजुरहरूलाई यस्तो देखाउँ न म हजुरहरूलाई बाइक देखाउँछु है मिठो पारामा अब पाइप त अब 100 रुपियाँ चाहिँ छैन अब सब सक्यो हुने रानी महलमा त्यही भएर तुच्छ पाइप साइप नै होइन धाराले भोलि धोइन्छ अब कस्तो छ हजुरहरूलाई देखाउँछ बाइक चाहिँ जस्तै हल्का त्यस्तो फोरो चाहिँ छैन यता यता पछाडि छ ल बाइक चाहिँ यस्तै है सब्सक्राइब गरिदिनु पऱ्यो मिस्टर दमन ब्लग्सलाई है त गाइज यो अनि म अनि कपडा सपडा चाहिँ ब्यागमा छ गाइज यो ब्यागमा है धेरै यो ब्यागमा छ अनि प्यान्ट यता छ यो सच्चा यता छ अझै होस् भोलि धुन्छ मिठो पारामा मैले जो धुन्छु घरमा चाहिँ म र आमा मात्रै छौँ है गाइज त्यही हो अब यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला सबैलाई धेरै माया छ म चाहिँ छिटै 1K वेटिङमा छु है गाइज कतिर पुग्छ औडै खुसी हुन्छ होला 1K पुग्यो भने ठिकै छ पुग्छ बिस्तारै अहिलेलाई 400 पुऱ्याइदिनु होला बिस्तारै गर्दै पुग्छ ल सबैलाई धेरै माया वान्स अगेन ह्याप्पी न्यु इयर है त गाइज